नमस्ते, म सीए शैलेश कतिल। मेरो क्याप वन डिसेम्बर 2017 अटेम्पमा क्लियर भएको र म क्याप वनको फर्स्ट र्याङ्क हो। त्यसै गरी मेरो क्याप टू डिसेम्बर 2018 क्लियर भएको र मेरो क्याप थ्री जुन 2021 क्लियर भएको। मेरो घर चाहिँ इटहरी सुनसरीमा पर्छ। मेरो एफआरमा 49 आएको थियो, त्यसै गरी एफएममा मेरो 46, अडिटमा 40, लमा 51 र एमआइसिएसमा मेरो 61 थियो, ट्याक्समा 60 अनि कस्टमा 54 र एसएममा 57। क्याप थ्रीमा नर्मल्ली हाम्रो नेपालको कन्टेक्स्टमा प्रब्लम के छ भन्दाखेरि, जब इक्जाम आउन लाग्छ अनि इक्जाममा प्रिपरेसन सुरु हुन्छ, धेरै केसमा त्यही हुन्छ भनौँ न। नर्मल्ली अब अगाडि भर्खर क्याप टू क्लियर भएर आएको हुन्छ, आर्टिकल सुरु भयो, अलिक बढी रमाइलोतिरै फोकस भइन्छ, त्यस कारणले गर्दाखेरि पढाइतिर अलिक फोकस कम जान्छ, म स्टुडेन्ट भन्ने कुरा नै मान्छेले भुल्दै जान्छन्। र मैले त्यो पार्टमा चाहिँ अलिक आफूलाई सुधारे जस्तो लाग्छ। मैले क्लास अलिक अगाडिबाट लिएको थिएँ, कस्टिङको क्लास र फाइनेन्सको क्लास मैले फर्स्ट इयरमा कम्प्लिट गरेको थिएँ, त्यस कारणले गर्दाखेरि चाहिँ मसँग प्रपर नोट थियो, मैले आफै लेखेको नोट थियो, जस कारणले गर्दाखेरि मलाई पछि इक्जामिनेसन टाइममा रिभाइज गर्न सजिलो भएको थियो। र मेरो एफआर, एफएम र अकाउन्ट तिनवटा सब्जेक्ट मैले अगाडि पढेको कारणले गर्दाखेरि पछि इक्जामिनेसन टाइममा मलाई खासै गाह्रो परेन। र पछि गएर मैले थ्योरीमा फोकस गरेँ सर्टेन कोर्स भइसकेपछि, र त्यो भइसकेपछि इक्जामिनेसन टाइपभन्दा अगाडि लगभग मैले एक लेभलको अफ कोर्स कभरेज भइसकेको थिएँ, त्यस कारणले अब इक्जामको 3 महिनामा चाहिँ मैले रिभाइज मात्रै गर्नु बाँकी थियो। त्यो भइसकेपछि अगाडि पढेको कुरा रिभाइज गर्दाखेरि मलाई अलिक निकै सजिलो भयो। र नर्मली हाम्रो सिएको प्याटर्न कस्तो हुन्छ भन्दाखेरि, क्याप थ्रीमा कि ग्रुप वान अथवा ग्रुप टूमा चाहिँ एउटा पेपर एकदम स्ट्रिक्टै गरेर हुन्छ आइकेनले, र पास्ट अटेम्प हेर्दाखेरि यो अटेम्पभन्दा अगाडिको अटेम्पमा ग्रुप वान अलिकति स्ट्रिक्ट गराएको थियो, ग्रुप वान अलिकति सजिलो थियो, त्यस कारणले गर्दा ग्रुप वानमा धेरै पास भएको थियो, ग्रुप टूमा ट्याक्स अलिक स्ट्रिक्ट गराएको थियो। र मैले के गरेर पढाएको थिएँ, मैले ब्यालेन्स गरेर पढाएको थिएँ दुवै सब्जेक्ट। मेरो एउटा ग्रुप बिग्रियो भनेदेखि म अर्को ग्रुपबाट तान्छु भन्ने हिसाबले पढेको थिएँ, त्यस कारणले मेरो रिजल्ट पनि त्यही अनुसार आयो, त्यही नै मेरो स्ट्राटेजी थियो जस्तो लाग्छ मलाई। त्यो त मान्छेले त्यही अघि स्टुडेन्ट भन्ने नै भुल्छ कि सुरुमा आइसकेपछि, अलिक बढी रमाइलो हुन्छ, हामीले रमाइलो नगराए त होइन होइन, तर कस्तो हुन्छ भन्दाखेरि फर्ममा बस्दाखेरि 3 महिना नभयो भने त अगाडि किताब छुने अलिक कमै भेटिन्छ, 3 महिना पढेर भ्याउँछु भन्छन्। अब क्याप टूको सिलेबस त 3 महिना पढेर भ्याइदिनँ, क्याप थ्रीको त कुरै नगरौँ। त्यो भइसकेपछि चाहिँ अलिक त्यहीँ चुकिन्छ जस्तो लाग्छ। अब यदि अगाडि प्रपरली क्लास लिएर प्रपरली म राम्रोसँग पढ्छु, मेरो इक्जामिनेसन यतिखेर छ भने प्रपरली प्लानिङ गयो भनेदेखि, किनभने फर्स्ट अटेम्प जस्तो जोस नि अरू कुनै अटेम्पमा हुँदैन जस्तो लाग्छ मलाई। फर्स्टमा जुन जोससँग पढिन्छ त्यो जोस चाहिँ बिस्तारै अटेम्प जाँदै गएपछि मैले त्यो पढेकै कुरा हो भन्ने खालको आउँछ, त्यस कारणले गर्दाखेरि मान्छेले फर्स्ट अटेम्प 2 वर्षमा छ नै भुल्छ क्या, त्यसले चाहिँ निकै उयो गर्छ जस्तो लाग्छ मलाई, इम्प्याक्ट पर्छ जस्तो लाग्छ। मैले कस्टको क्लास चाहिँ मेघराज सरबाट लिएको थिएँ र एफएमको क्लास चाहिँ अरुण अर्या सरबाट लिएको थिएँ, दुवै क्लास मैले हाम्रो एकाडेमीबाट लिएको थिएँ। अब मेन भनेको पढ्ने मान्छेको मेन्टालिटीमा डिपेन्ड गर्छ जस्तो लाग्छ। अब फिजिकल क्लास हुँदाखेरि पनि मान्छे फिजिकली क्लासमा भए पनि कतिखेर कस्तो हुन्छ, माइन्डले अब सरले पढाइरहनु भएको छ, लेखिरहेको छ, तर के लेखा थाहा हुन्न, त्यो बेला अब हुन्छ नि अब पढ्ने मुडै छैन भनेदेखि, अब अगाडि पढाइरहेको छ, दिमाग कहाँ गइरहेको हुन्छ, सारेको मात्र छ भन्ने हुन्छ। अब त्यो खालको मेन्टालिटी लिएर यदि अनलाइन भिडियो हेरिन्छ भनेदेखि त्योवाला प्रब्लम आउनसक्छ, अब भिडियो चलिरहेको हुन्छ अनि अर्को ट्याब खोल्यो, युट्युबमा अरू भिडियो हेऱ्यो, त्योवाला प्रब्लम आउनसक्छ। तर फर्स्ट भनेको मान्छेले म पढ्छु नै भनेर एक अठोट लिएर गइसकेपछि अनलाइन क्लासमा पनि मलाई चाहिँ केही प्रब्लम भएको जस्तो लाग्दैन, किन भन्दाखेरि मैले कस्टकै क्लास भनौँ न, क्याथ्रीको क्लास सुरुमा मैले फिजिकल क्लास लिएको थिएँ, त्यसपछि कोभिडको कारणले पछि फेरि म यता अनलाइन क्लासमा आएको थिएँ, त्यो भइसकेपछि खासै त्यति फरक मैले भेटिनँ, राम्रैसँग गएको छ। अझै हाम्रो अनलाइन क्लासमा अलिक क्लास बिस्तारै पढाउनु भएको छ, अलिकति सबैलाई फोकस हुने गरी पढाउनु भएको, त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्तो अप्ठ्यारो हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ। रेकर्डेड क्लासमा के हुन्छ भन्दाखेरि प्रपरली प्लान गरेर अगाडि नै क्लास रेकर्ड गरेको हुन्छ, त्यसमा प्रपर साउन्ड सिस्टम राम्रो आउँछ, अनि अगाडि रेकर्ड गरेको कारणले गर्दाखेरि हामीले पछि डाउनलोड गरेर हेर्ने भइसकेपछि कनेक्सनमा प्रब्लम चाहिँ रेकर्डेड क्लासमा आउँदैन। तर लाइभ क्लास गयो भनेदेखि अब टिचरको इन्डबाट कनेक्सन प्रब्लम आयो भनेदेखि त सबै विद्यार्थीलाई इफेक्ट हुने भइहाल्यो, प्लस अब कोही मान्छे भनौँ न अब आउटस्टेसनमा बाहिर नै जानुपर्ने हुनसक्छ, कता गाउँतिर पुगिन्छ, कता कतातिर पुगिन्छ, त्यो केसमा रेकर्डेड क्लास भयो भनेदेखि सजिलो हुन्छ, रेकर्ड हुन्छ, डाउनलोड गरेर राख्यो भनेदेखि हेर्नलाई एकदम इजी हुन्छ, एकचोटि डाउनलोड भइसकिहाल्यो। तर लाइभ क्लास भयो भनेदेखि त्यो आफू पुगेको ठाउँमा इन्टरनेट राम्रो भएन भनेदेखि अगाडि पढाएको बुझिँदै बुझ्दैन, एकदम कनेक्सन
प्रब्लम आइरहेको हुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ के पढाइरहेको छ भन्ने नै नबुझेपछि पढ्न मन पनि जाँदैन। त्यस कारणले गर्दाखेरि रेकर्डेड क्लासमा चाहिँ अलिक बेनिफिटै हुन्छ जस्तो लाग्छ मलाई लाइभ क्लासको कम्पेरिजनमा। हाम्रो नेपालमा के छ क्याथ्रीमा भन्दाखेरि, स्टुडेन्टहरूले चाहिँ अब अगाडि आजभन्दा 10 वर्षभन्दा अगाडि रेकर्ड भएका इन्डियन टिचरको रेकर्ड भएका लिक भएका भिडियोहरू चाहिँ हेरेर क्याथ्रीको कस्ट क्लास लिइरहेको देखिन्छ। र यसपालि पनि हाम्रो अटेम्पमा लगभग हामी जसले मेगा सरको क्लास लिएको थियौँ उसले बाहेक लगभग सबैले इन्डियन टिचरबाटै त्यो भिडियो क्लास लिएका थिए। र इक्जाममा के भयो त्यो कोही त्यो अब क्लास पनि 10 वर्ष अगाडि रेकर्ड भएको, अब त्यसपछि डिफ्रेन्ट कुराहरू थप्यो होला, नयाँ नयाँ आरटिपीहरू आए, नयाँ नयाँ क्वेसनहरू आए, त्यो क्वेसन कसलाई रिफर गरेन जसले इन्डियन क्लास पढाएको थियो, तर मेगा सरको भिडियोमा त्यो क्लास सबै कभर भएको छ, जस कारणले गर्दाखेरि चाहिँ हामीले इक्जामिनेसन टाइममा देखेको क्वेसन पऱ्यो। अब कस्टिङमा देखेको क्वेसन पढ्नु भनेको त एकदम प्लस पोइन्ट हो हामीलाई, अब त्यसले गर्दाखेरि अरूको इक्जाममा कस्टिङले निकै इम्प्याक्ट गर्यो र हामीलाई त्यसमा पनि निकै सजिलो भयो। प्लस फाइनेन्समा पनि एक दुईवटा क्वेसन ठ्याक्कै मैले अरुण सरको क्लास लिएको थिएँ जुन सरले पढाउनु भएको कन्सेप्टबाट परेको थियो र जुनले अरूले त्यस्तै लिक गरेको भिडियो पढ्नुभएको उहाँले त्यो क्वेसन पढ्नु पनि भएको थिएन होला सायद, त्यो हाम्रो अब क्वेसन एक्चुली इक्जामिनेसन हलबाट निस्केपछि डिस्कसन हुँदाखेरि त्यो कुरा पनि थाहा पाइएको थियो र त्यसले पनि निकै हेल्प गर्यो मलाई। र अर्को के हुन्छ भन्दाखेरि अलिकति भोल्युममा क्लास धेरै छ, भोल्युममा क्लास धेरै त भएपछि हामीले इक्जामिनेसन टाइमलाई फोकस गरेर प्रपरली आफूले समरी चाहिँ रेडी गर्नुपर्छ। त्यो समरी रेडी गर्न सक्यो भनेदेखि क्लासको भोल्युमलाई हामीले ग्र्याप गर्न सक्यो भनेदेखि चाहिँ इक्जामिनेसन टाइममा अलिक सजिलो हुन्छ जस्तो लाग्छ मलाई। अब एकचोटि आफू एउटा फेजबाट आइसकेपछि एउटा फ्याकल्टीमा अब म क्याप्टन आउँदाखेरि मैले जुन तरिकाको फर्स्टमा हाम्रो के प्रब्लम हुन्थ्यो सिएम आउँदाखेरि भन्दाखेरि आइपी सिपिटीतिर जाने कि इन्डियन कोर्स लिने कि नेपाल कोर्स लिने भन्ने फर्स्टमा जो सिए पढ्न आउँछ हाम्रो पालिमा त्यो प्रब्लम हुन्थ्यो। त्यो भएपछि अहिले क्लासहरू ग्रेजुअल्ली नेपालमा अलिक राम्रै हुन थालेको छ, त्यस कारणले गर्दाखेरि मान्छेहरू इन्डिया गएर पढ्ने भन्दा पनि आफ्नै गाउँठाउँमा बसेर पढ्ने सबैले त्यही गर्ने गर्छन्। त्यस कारणले म पनि अब सिए फ्याकल्टीमा आएर मैले नि पछि गएर आउने स्टुडेन्टहरूलाई केही हेल्प गर्न सक्छु जस्तो लाग्छ। त्यस कारणले मैले अहिलेदेखि नै टिचिङ क्लास सुरु गर्न थालिसकेको छु र होपफुल्ली पछि क्याप टू क्याप थ्री हुँदै अरू पनि क्लासहरू लिन सक्छु जस्तो लाग्छ मलाई चाहिँ। म शैलेश कटेल आजभन्दा 5 वर्ष अगाडि मलाई स्टिल त्यो दिन याद छ जुन दिन म सिए इन्स्टिट्युट अगाडि बसेर म पनि सिए हुन्छु भनेर अठोटको साथ म प्रवेश गरेको थिएँ र आज लगभग 5 वर्षपछि म हजुरहरूको सामु सिए शैलेश कटेलबाट अगाडि बसेर केही कुरा सेयर गरिरहेको छु हजुरलाई। र त्यो सबै भनेको आफ्नो अठोट, आफ्नो डिटर्मिनेसन, आफ्नो पेसेन्स र आफ्नो हार्डवर्क हो। म एकजना विद्यार्थीले सिए पढेको विद्यार्थीले 5 वर्ष मिहिनेत गरेर सिए कटाउन सकेँ भनेदेखि हजुरहरूले पनि स्योरली सक्नुहुन्छ होला। आफूले लिएको गोल समातेर अगाडि बढ्नुहोस्, यु विल स्योरली अचिभ इट। थ्याङ्क यू।